नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। सुरुआत में हेडलाइंस। अविरल वर्षापछिको बाढी पहिरोका कारण पूर्वी नेपालको पहाडी जिल्लामा धनजनको क्षति, 3 जनाको मृत्यु, 26 बेपत्ता। तरकारीको मूल्य नपाएको भन्दै व्यापारी र किसानद्वारा कालीमाटी क्षेत्रमा प्रदर्शन, सडकमै गोलभेडा फालेर कृषि मन्त्रीको राजीनामा माग। प्रदेशको औचित्यमाथि प्रश्न उठाउनेलाई जवाफ दिने गरी बजेट ल्याइएको, गण्डकीका अर्थमन्त्री आलेको दावी, भन्छन् 80% बजेट जसरी पनि कार्यान्वयन गर्छौं। र तुलसीपुर उपमहानगरपालिकाको पहाडी क्षेत्र सुनपुरमा झाडा पखालाका बिरामी बढे, एउटै टोलमा 15 जना भन्दा बढी बिरामी, दूषित पानी कारण रहेको अनुमान। असाढ लागेसँगै पूर्वी नेपालका पहाडी जिल्ला बाढी पहिरोको चपेटामा परेका छन्। गैराती परेको भारी वर्षापछि आएको बाढी र पहिरोमा परी 3 जनाको मृत्यु भएको छ भने 26 जना बेपत्ता भएका छन्। बाढीले संखुवासभा, ताप्लेजुङ र पास्तरमा सबैभन्दा बढी क्षति पुर्याएको छ। संखुवासभाको हेवाखोलामा गैराती आएको बाढीले किनारका 7 घर बगाएको छ। बाढीले सुपर हेवाखोला हाइड्रो पावरमा काम गर्ने एक मजदुरको मृत्यु भएको छ भने 16 जना सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जानकारी दिएको छ। हाइड्रो पावरको पूर्वाधारमा पनि क्षति पुगेको छ। हेवाखोला र सवाखोलाको संगमस्थल किनारका बस्ती बाढीले कटान गर्दै लगेको छ। यहाँका 4 घरमा क्षति पुगेको छ। चैनपुर नगरपालिकाले प्रभावितलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। सवापोखरी गाउँपालिकामा गोठ बगाउँदा 2 जना बेपत्ता भएका छन्। यस्तै पाँचथरमा अविरल वर्षासँगै आएको बाढीले बगाउँदा 1 जनाको मृत्यु भएको छ। फालेलुङ गाउँपालिका 3 की जुना साउदेनको मृत्यु भएको हो। अन्य 5 जना बेपत्ता भएका छन्। बाढीले 6 वटा पक्की पुल र 6 वटा झुलुङ्गे पुल बगाएको छ। पुल बगाएपछि मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय पासरले जनाएको छ। त्यसैगरी ताप्लेजुङमा 1 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। सिदिङमा गाउँपालिका मेहेलेमा भगीमाया बुढा छेत्री, उनकी बुहारी सन्ध्या र नाति प्रज्वल सम्पर्कविहीन भएकामा 1 जनाको शव भेटिएको छ। सोही स्थानका गणेश तामाङ पनि सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। पहिरोले 3 घर पुरिएका छन्। गाउँपालिकाका उपाध्यक्ष कृष्ण कुमारी कडरियाका अनुसार संचार सम्पर्क विच्छेद भएका कारण क्षतिको एकिन विवरण आउन सकेको छैन। सरकारले देशलाई कृषिमा आत्मनिर्भर बनाउने भन्दै हरेक वर्ष योजना सुनाउने गरेको छ। त्यसमा कृषि अनुदानको व्यवस्था गरिए पनि वास्तविक किसानले भने राहत पाउन सकेका छैनन्। दिनरात नभनी रगत पसिना बगाएर उब्जाएको फसलले भने लगानी समेत उठ्ने अवस्था छैन। फलफूल तथा तरकारी खेती गर्दा लागेको मूल्य नपाएपछि किसानहरूले कालीमाटी क्षेत्रमा आज बिहान गोलभेडा सडकमा फ्याकेर विरोध प्रदर्शन गरेका छन्। यो दृश्य देशकै ठुलो मध्येको एक कालीमाटी तरकारी बजार अगाडिको हो। तरकारी व्यापारीहरूले स्वदेशमै उत्पादन भएको फलफूल तथा तरकारीले मूल्य नपाएको भन्दै टमाटर सडकमै फ्याँकेर विरोधमा उत्रिए। स्वदेशमै किसानले रगत पसिना चुहाएर उत्पादन गरेको कृषिजन्य वस्तुले मूल्य नपाउँदा पनि सरकारले ध्यान नदिएको र भारतीय तरकारीलाई प्रोत्साहन गरेकाले विरोधमा उत्रिनु परेको किसानको भनाइ छ। किसानले चाहिँ ऋण लिएर, जग्गा भाडामा लिएर, आफ्नो घर जग्गा धितो राखेर खेती गरिरहेको अवस्था हो। अहिले भने किसानले लागत खर्च 35 रुपियाँ पर्छ भने आज बेच्दाखेरि चाहिँ 4 रुपियाँ 8 रुपियाँ केजीमा टमाटर बिक्री गरेर बिचौलिया पोच्ने काम र सरकारका तल्लो निकायदेखि माथिसम्म सेटिङ मिलाएर यो कमिसन। हामी कृषि मन्त्रीज्यूलाई, माननीय कृषि मन्त्रीज्यूलाई 5 पटक भेट्न गयौँ, ज्ञापन पत्र बुझायौँ, उहाँ चुप्प लागेर बस्नुहुन्छ, निरीह हुनुहुन्छ। यस्तो कृषि मन्त्री चाहिँदैन, कृषिको मन्त्रालय चाहिँदैन आज नेपालमा। किनभने 65% किसानको हकहितको लागि आजसम्म कुनै पनि न राज्यले प्रतिनिधित्व गर्ने व्यवस्था गर्छ, न किसानलाई हकहितको लागि कुनै व्यवस्था गर्छ। हाम्रो लागत 50-55 रोपनी गर्दाखेरि करोडभन्दा माथि नाग्छ। तर अहिले के छ भने हामीले पर रोपनी हिसाब गर्ने हो भने पनि 3 लाख 4 लाख लाग्छ। हेर्नु, त्यो गर्दाखेरि अहिले हामीले टमाटरको मूल्य कतिमा बेच्नु परेछ भने 4 रुपियाँ 5 रुपियाँ 8 रुपियाँसम्म पुग्छ। भने हाम्रो लागत मूल्य त उठ्दैन। हाम्रो लागत मूल्य को लगी हमें 30 भन्दा माथि में बेच्नु पर्छ। त्यो भयो भने हामीले मल बिउ यता मात्र उठ्छ। अब हाम्रो प्रॉफिट हेर्नु, हामीले बैंकबाट लोन लिएको हुन्छ, सरकारबाट लिएको हुन्छ, अहिले बैंकले सरकारले हामीलाई मर्नु न बाट्नु बनाइसक्यो। सरकारले टमाटर उत्पादनका लागि अनुदान दिए पनि उचित बजार व्यवस्थापन नगर्दा किसानहरू मर्कामा छन्। टमाटरको उत्पादन मूल्य 35 रुपैयाँ पुगेको भए पनि 1 क्यारेटको पनि 35 रुपैयाँमा बिक्री हुन नसकेको उनीहरूको गुनासो छ। म 12 वर्ष विदेश बसेर आएको, मलेसिया खाडी बसेर आएको मान्छे, म फेरि आफ्नै देशमा केही गरौँ भनेर अहिले यो व्यवसाय सुरु गर्ने। यतिखेर मेरो स्थिति भनेको अहिले बिहान खाने बेलुका के खाउँ भनेको स्थिति छ। मसँग भएको मेरो सम्पूर्ण सेभिङ, सम्पूर्ण बचत हालेर मैले खेती गरेँ। अब अहिले जहाँबाट मलाई रिटर्न आउनु पर्थ्यो, मेरो सामान बिक्दैन, रिटर्न आउँदैन। म मेरो बालबच्चालाई के खुवाएर पाल्ने, म के खाएर बाँच्ने? मैले खाडीमा दुःख गरेको पैसा यो सरकारले खाइदियो। मेरो मलाई त्यो चाहियो। सरकारले मलाई क्षतिपूर्ति दिने हो कि न्याय दिने हो कि दिनु पर्यो, अथवा मेरो सामान बेचिदिनु पर्यो सरकार। देशमा रोजगार नपाएर लाखौंको संख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। तर देशको यस्तो अवस्था हुँदा पनि केही गर्छु भनेर घर जग्गा बैंकमा धितो राखेर ऋण काटेर कृषि गर्दा पनि सरकारले बजार व्यवस्थापनमा आस्था नगरेको उनीहरूको गुनासो छ। उनीहरूले कृषि मन्त्रीको राजीनामा समेत मागेका छन्। सरकारले माफिया संघको सेटिङमा भारतीय तरकारीलाई आयातमा प्रोत्साहन गरेको र स्वदेशमै केही गर्छु भन्ने अठोट गर्ने किसानलाई मर्न बाध्य तुल्याइरहेको किसानहरूको गुनासो छ। साथै उनीहरूले सरकारले अन्य खाद्य वस्तुको उत्पादन मूल्य र बिक्री मूल्य तोके जस्तै टमाटरको पनि तोक्नुपर्ने माग गरेका छन्। उनीहरूले सरकारलाई देशलाई कृषिमा आत्मनिर्भर बनाउने हो भने स्वदेशी उत्पादनको उत्पादन मूल्य र बिक्री मूल्य निर्धारण गर्न र स्वदेशी उत्पादनको उचित बजार व्यवस्थापन गर्न माग गरेका छन्। क्यामेरामा सबिन महर्जनका साथ गोविन्द कोर, ग्यालेक्सी फोके, काठमाडौँ। गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले प्रदेशको औचित्यमाथि प्रश्न उठाउनेलाई जवाफ दिने गरी बजेट ल्याइएको दावी गरेका छन्। आज मन्त्रालयमा पत्रकारसँगको भेटघाटमा मन्त्री आलेले प्रदेश किन चाहियो भनी प्रश्न गर्नेलाई बजेटले जवाफ दिएको बताएका हुन्। 80% बजेट जसरी पनि कार्यान्वयनमा जाने उनको दावी छ। पूर्वाधारतर्फ 30 लाख भन्दा कम र खानेपानी तथा सिंचाइमा 10 लाख भन्दा कमका बजेट विनियोजन नगरिएकाले पनि कार्यान्वयनमा सहजता आउने उनको विश्वास छ। पुँजीगत बजेटमा वृद्धि आएको छ र चालु खर्चमा कम भएको छ। अब दोस्रो कुरा थियो हाम्रो प्रतिफल दिने क्षेत्रमा लगानी बढाउने, अनुत्पादक क्षेत्रमा लगानी कम गर्ने। स्थानीय तहले बनाउने योजना भन्दा पनि कम खर्च हुने खालका टुक्रे योजना बनाएको आरोपलाई आगामी आर्थिक वर्षको बजेटले चिरेको उनको भनाइ छ। गण्डकी प्रदेश सरकारले 1 असारमा 33 अर्ब 42 करोड 72 लाखको बजेट ल्याएको थियो। तुलसीपुर उपमहानगरपालिकाको पहाडी विकट बस्ती सुनपुरमा झाडा पखालाका बिरामी बढेका छन्। एउटै टोलमा 15 जना भन्दा बढीमा झाडा पखालाको समस्या देखिएको सुनपुर टोलका अध्यक्ष गिरभान भण्डारीले जानकारी दिए। दूषित पानीका कारण झाडा पखालाका बिरामी बढेको अनुमान गरिएको छ। स्थानीयवासीले काठेखोला मुहानको पानी पिउँदै आएका छन्। बिरामी परेकामा झाडा पखाला, बान्ता, आउँ जस्ता समस्या देखिएपछि पानी परीक्षणका लागि स्वास्थ्य महाशाखामा पठाइएको तुलसीपुर उपमहानगरपालिका का अध्यक्ष होमकान्त सापोटाले जानकारी दिए। परीक्षण रिपोर्ट आएपछि स्थानीयमा देखिएको समस्या पहिचान र निदान गर्न सहज हुने उनको भनाइ छ। सामान्य बिरामीको स्थानीय स्वास्थ्य संस्था र गम्भीर भएकाको तुलसीपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सुर्खेतको वीरेन्द्रनगरमा दादुरा रुबेला खोप अभियान सञ्चालन सुरु भएपछि स्वास्थ्य कर्मीलाई भ्याइ नभ्याइ छ। नगरपालिकाका विभिन्न स्वास्थ्य चौकीदेखि विद्यालयमा दादुरा विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। तर दादुरा खोप सहित नगरपालिकाका स्वास्थ्य संस्थामा सेवा दिँदै आएका स्वास्थ्य कर्मी भने उत्साहित छैनन्। यसको कारण हो वीरेन्द्रनगर नगरपालिका भित्रका स्वास्थ्य कर्मीले 8 महिनादेखि तलब पाएका छैनन्। यसले जागिरे तलबबाट घर खर्च चलाउँदै आएका स्वास्थ्य कर्मी समस्यामा छन्। वीरेन्द्रनगर नगरपालिका नेतृत्वको उदासीनताका कारण वीरेन्द्रनगर भित्रका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत 94 बढी स्वास्थ्य कर्मीले 8 महिनादेखि तलब सुविधा पाएका छैनन्। स्वास्थ्य जस्तो संवेदनशील सेवामा काम गर्ने स्वास्थ्य कर्मी स्थानीय र केन्द्रको व्यवस्थाका कारण समस्यामा छन्। चालू आर्थिक सकिन लाग्दा सम्ममा पनि पारिश्रमिक पाउने नपाउने बारे अन्यलमा छन्। हामीले यो असार महिना लगायत विगत 8 महिनादेखि हामी तलब खान पाएका छैनौं। तलब लगायत अन्य सुविधाहरु पाएका छैनौं, पोशाक भत्ता पनि पाएका छैनौं। यो तलब खान नपाउँदाखेरि कर्मचारी त हामी वेतनधारी कर्मचारी हो, वेतनधारी कर्मचारीले पाउनु पर्ने तलब नपाएपछि हामीले कोहीले घर बनाएको छ, घरको किस्ता तिर्न सकेको छैन, बच्चाउजी पढाएको छ, बच्चाउजी फी तिर्न सकेको छैन, त्यसकारणले गर्दा औषधि उपचार गर्ने पैसा छैन, खाने अब घरबाट तिर्ने कर्मचारीलाई घरबाट तिर्ने व्यवस्था भएको छैन, त्यसकारणले गर्दा समस्या भएको छ। स्वास्थ्य सेवाका कर्मचारी समायोजन मिलान निर्देशिका 2077 बमोजिम दरबन्दी रिक्त भएको स्थानमा 78 सालमा धेरै स्वास्थ्य कर्मचारी समायोजन मार्फत नगरपालिकामा आए। यसका साथै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट कामकाज खटी दरबन्दी रहेको पालिकाबाट रमाना लिए आएको भए पनि तलब भत्ता भुक्तानी पाउन सकेका छैनन्। पालिकाको अन्य क्षेत्रमा काम गरिरहेका कर्मचारीले समयमा नै तलब भुक्तानी सहित अतिरिक्त सुविधा समेत लिइरहेका छन्। समायोजन भएर आएका स्वास्थ्यका कर्मचारी वीरेन्द्रनगरको नगर अस्पताल स्वास्थ्य चौकीमा कार्यरत छन्। नगरपालिकाले चाहिँ सम्बन्धित हामीले नै तलब खुवाउन सक्ने छौं भनेर चाहिँ त्यसरी हामीलाई सहमति दिएको थियो र 2 वर्षसम्म नगरपालिकाले तलब पनि खुवायो हैन। फेरि अब अहिले के भन्यो भने नगरपालिकाले चाहिँ हामीलाई चाहिँ यति धेरै कर्मचारीलाई चाहिँ तलब खुवाउने पैसा हामीहरु नगरपालिकामा छैन, तपाईहरु चाहिँ सम्बन्धित निकायमा जानुपर्छ, हामी यहाँबाट तलब कर्मचारी समायोजन मिलान सम्बन्धी मापदण्ड 2077 अनुसार स्वास्थ्य मन्त्रालयले 38 जना कर्मचारी वीरेन्द्रनगरका लागि पठाएको थियो। त्यसपछि फेरि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवाका कर्मचारीहरूको समायोजन मिलान सम्बन्धी व्यवस्था 2077 अनुसार 56 जना कर्मचारी पठाएको नगरपालिकाको तथ्याङ्क छ। यी स्वास्थ्य कर्मी वीरेन्द्रनगर अन्तर्गतको नगर अस्पताल स्वास्थ्य चौकी लगायतका स्थानमा कार्यरत छन्। केन्द्र सरकारले अघिल्ला आर्थिक वर्षमा तलब पठाउँदै आएको भए पनि चालू आर्थिक वर्षको लागि भने कुनै तलब पठाएको छैन, जसका कारण स्वास्थ्य कर्मीलाई आफ्नो घर खर्च कसरी चलाउने भन्ने तनाव भएको छ भने सेवा प्रवाहमा समेत असर पुगेको छ। यस्तो अवस्थामा पनि वीरेन्द्रनगर नगरपालिकाले हाम्रा समस्याहरूलाई व्यवस्था गरेर 8 महिना सम्म तलब नदिएर हाम्रा चाहिँ घरायसी समस्या, बाल बच्चाको पठन पाठन, आमा बुवाको चाहिँ उपचारका कुराहरू, आफ्ना लोनका किस्ताका कुराहरू विकराल रूपमा चाहिँ समस्याका रूपमा रहेका छन्। दैनिक कामकाजमा काम गर्ने मनोबल पनि बिस्तारै घटिरहेको छ र यसले गर्दाखेरि हाम्रो आफ्नो घर गृहस्थी चलाउनु गाह्रो भइरहेको छ। यसो हुनाले अब फेरि हामीले राष्ट्रिय कार्यक्रममा सहयोग गर्नुपर्छ, त्यसैले हामी राष्ट्रिय कार्यक्रम सुरु गरेका छौँ। यसमा अब यो कार्यक्रम सँगसँगै गर्ने र सबै साथीहरू एकबद्ध भएर अब यसमा अब सबै छलफल गरेर चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा पहल गर्छौँ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रका काम गर्ने जनशक्तिलाई समेत तलबको व्यवस्थापन गर्न नसक्नुमा पालिकाको उदासीनता देखिन्छ। केन्द्र सरकारले नै पारिश्रमिक व्यवस्थापन गर्दै आएकोमा अहिले रोकिएको वीरेन्द्रनगर नगरपालिकाको जवाब छ। यस विषयमा जानकार भए पनि कसरी समाधान गर्ने भन्नेमा नगरपालिका नै अन्योलमा छ। उहाँहरू नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, यो पटक नेपाल सरकारले तलब नपठाउँदा उहाँहरूले तलब पाउन सक्नु भएको छैन। नेपाल सरकारले कामकाजको लागि भनेर पठाइएका 51 जना स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई के आफूले व्यवस्थापन गरेर अन्य क्षेत्रमा कामकाजको लागि पठाउनु पर्यो हैन भने यहाँ चाहिँ तलब पठाउनु पर्यो भन्ने हाम्रो पनि माग छ। नागरिकको स्वास्थ्य जस्तो संवेदनशील विषयमा समेत नगरपालिका गम्भीर देखिएको छैन। स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीले भोग्नु परेको समस्याका कारण नगरभित्र स्वास्थ्य सेवा प्रभावकारी बन्न नसक्ने तर्फ नगरको ध्यान जान सकेको छैन। केन्द्रले नगरपालिका देखाउने र नगरपालिकाले केन्द्रतर्फ देखाएर जिम्मेवारीबाट पर भाग्दा समस्या थप जटिल बनेको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले बजेटमा खेलकुदलाई प्राथमिकतामा राख्न नसकिएको गुनासो गरेका छन्। आज पोखरामा पत्रकारसँगको कुराकानीमा मन्त्री लिम्बुले केही योजना थप्नको लागि आग्रह गरेको भए पनि सम्बोधन हुन नसकेको बताए। उनले खेलकुद संघमा विवाद हुँदा खेल क्षेत्रमा समस्या बढ्दै गएकोले संघहरूलाई इमानदार बन्न सुझाए। पदाधिकारीहरू बीचको टकरारले लामो समयदेखि मन्त्रालय अन्तर्गतका कर्मचारीको वृत्ति विकास हुन नसकेकोले त्यसलाई सुधार गर्न अग्रसर रहेको मन्त्री लिम्बू को भनाई छ। सबै पदाधिकारी साथीहरु र कर्मचारी साथी खेलाडी साथीहरु प्रशिक्षकहरु सबैले मेरो आग्रह छ कि परिवर्तनलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। सबै क्षेत्रमा चाहिँ परिवर्तन हुन थालिसक्यो। अहिले यो के रे राष्ट्रिय खेलकुद परिषद अन्तर्गत खोजी संरचनाहरु चाहिँ परिवर्तनको प्रक्रियामा नजानको लागि चाहिँ यहाँ भित्र चाहिँ के हाम्रो स्वास्थ्य के हो त? यत्रो ठुलो चेन्ज भइसकेपछि पनि हामीले किन चाहिँ पुरानो मोडलिटीमा हामीले काम गरिरहेछौँ भन्ने कुरा चाहिँ यहाँको साथीले चाहिँ बढी चाहिँ बिग्याउनु छ। खेलकुद बीमालाई प्रभावकारी बनाई खेलाडीलाई सुरक्षित भएको महसुस गर्ने उद्देश्यले केही प्रयास अघि बढाइएको उनले जानकारी दिए। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। ज्यादा ज्यादै हेडलाइन्स। अविरल वर्षापछिको बाढी पहिरोका कारण पूर्वी नेपालको पहाडी जिल्लामा धनजनको क्षति, 3 जनाको मृत्यु, 26 बेपत्ता। तरकारीको मूल्य नपाएको भन्दै व्यापारी र किसानद्वारा कालीमाटी क्षेत्रमा प्रदर्शन, सडकमै गोलभेडा फालेर कृषि मन्त्रीको राजीनामा माग। प्रदेशको औचित्यमाथि प्रश्न उठाउनेलाई जवाफ दिने गरी बजेट ल्याइएको गण्डकीका अर्थमन्त्री आलेको दावी, भन्छन् 80% बजेट जसरी पनि कार्यान्वयन गर्छौं। र तुलसीपुर उपमहानगरपालिकाको पहाडी क्षेत्र सुनपुरमा झाडापखालाका बिरामी बढे, एउटै टोलमा 15 जना भन्दा बढी बिरामी, दूषित पानी कारण रहेको अनुमान। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौं। नमस्ते।